नमस्ते। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 5 नागरिक चेतनाको पाठ 6 मानव अधिकार भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक, अभ्यास पुस्तिका, कलम लिएर बस्नु भएको छ हैन त? आउनुहोस् आजको पाठ सुरु गरौँ। मानव अधिकार हामीले धेरै सुन्ने गरेको शब्द हो हैन त? हामीले रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा, अनलाइनमा जताततै मानव अधिकार भन्ने शब्द सुनिरहन्छौँ। अब मानव भनेपछि हामी मानव मानिस भयौँ हैन त? हाम्रो अधिकार मानव अधिकार, मानिसको अधिकार मानव अधिकार भयो हैन? हो। अब यो मानव अधिकार के हो? साधारण अर्थमा त मानव अधिकार भनेको तपाईँ हाम्रो अधिकार हो, हामी मानवले पाउनुपर्ने अधिकार हो। अब यो मानव अधिकार वास्तवमा के हो, यो कसरी प्रतिपादन भयो, अनि यसलाई कसरी प्रयोग गर्नुपर्छ, यसको हनन कसरी हुन्छ, संरक्षण कसरी गर्नुपर्छ, हाम्रो कानुन संविधानहरूले, अन्तर्राष्ट्रिय कानुनले यसलाई कसरी प्रयोग गरेका छन्, यस बारेमा आज हामी छलफल गर्नेछौँ। अब विषयवस्तुको सुरु गरौँ। मानव अधिकारको अवधारणाबाट। मानव अधिकारको अवधारणा भन्ने बित्तिकै मानव अधिकार के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ एउटा चित्र, हेर्नुहोस् त। यसमा मानवहरू आफ्नो आफ्नो सुरमा विभिन्न काममा संलग्न छन् हैन त? हो। त्यस्तै हामी पनि, तपाईँ हामी पनि आफ्नो आफ्नो काममा संलग्न छौँ। यो आफ्नो आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार हैन, आफ्नो जीवनका विभिन्न गतिविधिमा संलग्न हुन पाउनु हाम्रो अधिकार हो हैन त? हो। तपाईहरू अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गर्ने तपाईहरूको अधिकार हो। बजारमा व्यापारीहरू सामान बेचिरहनु भएको छ, त्यो उहाँहरूको अधिकार होला। सम्पत्ति आर्जन गर्ने अधिकार होला। कोही कार्यालयमा काम गरिरहेका छन्, त्यो उहाँहरूको अधिकार होला हैन त? हो। यो मानव समाजमा बस्ने सबैको आफ्नो आफ्नो केही न केही कामहरू हुन्छन्। ती सबै आफ्नो अधिकार अनुसार उनीहरूले प्रयोग गरिरहेका छन्। र त्यस्तो काम गर्दाखेरि कसैले बाधा विरोध गर्न सक्छन्, कसैले अवरोध गर्न सक्छन्, कसैले त्यसलाई रोक्न सक्छन्, अथवा त्यहाँ कुनै भेदभाव पनि हुन सक्छ। कसैले गर्न पाउने, कसैले अवसर पाउने, कसैले अवसर नपाउने पनि हुन सक्छ। हो। त्यस्तो अवस्था भयो भने त्यहाँनिर के हुन्छ, हाम्रो अधिकार हनन हुन जान्छ, अथवा हामी अधिकारबाट वञ्चित हुन सक्छौँ। हो। अनि त्यतिखेर हामी के भन्छौँ, हाम्रो मानव अधिकारको हनन भयो भनेर भन्छौँ। हो। अब यसरी अब मानव अधिकार के हो, मानव अधिकार कस्ता कस्ता हुन्छन्, कस्ता कस्ता अधिकार हामीलाई उपलब्ध छन्, र त्यसको उपयोग कसरी गर्ने र त्यसको संरक्षण कसरी गर्ने भन्ने विषयमा छलफल गर्न अब हामी अगाडि बढौँ है त। सबभन्दा पहिला मानव अधिकार के हो त, यसको परिभाषालाई हेरौँ। सामान्य अर्थमा मानवलाई मानव भएका कारणले, तपाईँ हामी मानव हौ नि त, मानव भएका कारणले हामीले मानवका लागि प्राप्त हुने अथवा मानवले प्राप्त गर्ने सबै अधिकार मानव अधिकार हुन् रे। मानव भएका कारणले प्राप्त गर्ने अधिकारहरू, मानव अधिकार प्रत्येक मानिसमा जाति, भाषा, धर्म, लिङ्ग, अनि राष्ट्रियता, उत्पत्ति, सामाजिक र आर्थिक स्थिति, राष्ट्रिय सिमाना आदिको भेदभाव बिना प्राप्त हुने अधिकार हुन्। यो भनेको बुझ्नुहुन्छ नि? कोही पनि मानिस चाहे जुनसुकै देशको होस्, जुनसुकै जातिको होस्, त्यसैगरी जुनसुकै भाषा, धर्म, जुनसुकै लिङ्गको होस्, उसले पाउनुपर्ने, मानव भएका नाताले पाउनुपर्ने अधिकार के हो त? मानव अधिकार हो। त्यस्तै एउटा देशको व्यक्तिले मानव अधिकार पाउने, अर्को देशको व्यक्तिले नपाउने भन्ने हुँदैन। जुनसुकै देशको होस् हैन, अथवा जुनसुकै समाजको होस्, अनि धनी होस् कि गरिब होस् हैन, अथवा जहाँको होस्, कसैलाई पनि बिना भेदभाव दिने अधिकार, अथवा सबैले बिना भेदभाव पाउनु पर्ने अधिकार नै के हो त? मानव अधिकार हो है। त्यसैगरी मानव अधिकारलाई अझ थप प्रश्न पार्न यहाँ तपाईँ हामीले अर्को परिभाषा हेरौँ। मानिसको जीवन, स्वतन्त्रता, समानता र
मर्यादासँग सम्बन्धित नेपालका राष्ट्रिय कानुन र नेपाल पक्षीय भएका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेका अधिकारहरूलाई मानव अधिकार भनिन्छ भनेर नेपालमा राष्ट्रिय मानव अधिकार आयोगले परिभाषित गरेको छ है। अब मानिसको जीवन भनेको हामी बाँच्न पाउनु पर्यो नि, होइन? बाँच्न पाउनु पर्यो, सम्मानपूर्वक बाँच्न पाउनु पर्यो। अनि हामी कोहीदेखि भेदभाव हुनु भएन, सबै समान हौँ भन्ने मान्यता हुनु पर्यो। अनि आफ्नो सम्मान पनि छ नि त, मर्यादा पनि छ, त्यो कायम हुनु पर्यो, होइन? हो, त्यससँग सम्बन्धित रहेर हाम्रा राष्ट्रिय कानुनहरूले र नेपालले हस्ताक्षर गरेका, नेपाल पक्ष भएको भने नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौता होइन अनुबन्धहरूमा हस्ताक्षर गरेका छ नि त, घोषणापत्रहरूमा हस्ताक्षर गरेका छ नि त। हो, नेपालले हस्ताक्षर गरेर यो लागू गर्छु भनेका प्रतिबद्धता जनाएका दस्तावेजहरू पनि हाम्रो लागि के हो त, मानवाधिकार प्रत्याभूति गर्ने दस्तावेज हुन् है। त्यसले चाहिँ हामीलाई के गर्छ, यो मानवाधिकार प्रदान गर्न सक्छ। त्यसले प्रदान गरेको अधिकारहरू नै के हो त, मानवाधिकार हो रे है। अब मानवाधिकारको अवधारणालाई अझ प्रष्ट पार्नलाई यहाँ तपाईँले एउटा चित्रमा देख्नु भएको छ, हेर्नुहोस् त के गर्दैछन्। यहाँ मानिसहरूले हेपिरहेका छन् होइन। एकजना महिलालाई यहाँ हेपिरहेको देखिन्छ। हो, यो मानवाधिकार हनन भयो नि त यहाँ। हो, यस्तै गरी कसैलाई पनि कुनै पनि प्रकारले हेप्नु हुँदैन, कसैलाई पनि कुनै पनि प्रकारले भेदभाव गर्नु हुँदैन भन्ने अवधारणा नै के हो त, मानवाधिकार हो, होइन त? हो, अब मानवाधिकार भनेको विश्वका प्रत्येक व्यक्तिसँग, जोसुकै होस् होइन, विश्वका जुनसुकै देशको होस्, जस्तोसुकै उमेरको होस् होइन, सबै व्यक्तिहरूसँग सम्बन्धित आधारभूत अधिकार हो अरे। भनेको नभई नहुने न्यूनतम अधिकार के आधारभूत, त्यो अधिकार भएन भने अरू केही पनि अधिकार पाउन सकिँदैन। नपाइ नहुने त्यस्तो अधिकारलाई हामी मानव अधिकार भन्छौँ रे। यी अधिकार नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरू, अघि पनि भन्यो नि हामीले होइन, अन्तर्राष्ट्रिय सन्धिहरू सम्झौताहरूमा निहित अधिकार हुन् रे है। अनि नेपालले सो अनुकूलको कानुन निर्माण गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाएको छ। त्यही अनुसार हाम्रो संविधानमा मौलिक हकका रूपमा मानव अधिकारका विषयवस्तुहरूलाई समावेश गरिएको छ है। अब मानव अधिकार ऐन 2068, हाम्रो देशको मानव अधिकार सम्बन्धी ऐन 2068ले मानव अधिकारको परिभाषा कसरी गरेको छ भन्दा, मानव अधिकार व्यक्तिको जीवन स्वतन्त्रता भनेको जीवनको स्वतन्त्रता, हाम्रो व्यक्तिको जीवन र उसले स्वतन्त्र रूपमा काम गर्न पाउने, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, स्वतन्त्र रूपमा लेख्न पाउने, स्वतन्त्र रूपमा बोल्न पाउने होइन। हो, यसरी जीवन स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित हुने उल्लेख गरेको छ अरे। नेपालमा मानव अधिकार संविधान तथा कानुनद्वारा प्रदान गरिएका छन्। हाम्रो संविधानमा मौलिक हक सम्बन्धी व्यवस्था छ जसमा धेरै जसो मानव अधिकारका विषयवस्तु समेटिएका छन्। अनि मानव अधिकार ऐन 2068 छ, यसले पनि मानव अधिकारलाई अझ प्रष्ट पारेको छ है। अब तपाईँले यो जुन लोगो देख्नु भएको छ, यो चाहिँ हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको यो प्रतीक चिन्ह हो है। यसमा के भनेको छ, सबैका लागि मर्यादा, समानता तथा न्याय, सबैका लागि मर्यादा, समानता तथा न्याय हुनुपर्छ भन्ने यसमा लेखिएको छ। यसबाट पनि के प्रश्न हुन्छ भने, हामी मानव अधिकार जब कुरा गर्छौँ त्यसमा चाहिँ कसैलाई भेदभाव हुनु हुँदैन, सबैले न्याय पाउनुपर्छ र सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, त्यही कुरा यसमा उल्लेख गरिएको छ। अब मानव अधिकारको मूलभूत पक्षहरू के हुन् त, अर्थात् मानव अधिकारभित्र के कुरा पर्छन् त, त्यसबारेमा छलफल गरौँ है त। मानव अधिकारभित्र के कुरा पर्छन् भन्दा, पहिलो छ सबै मानिस सबै प्रकारका अधिकार र स्वतन्त्रताका हकदार हुन्छन् रे। भनेको कोही पनि मानिस कुनै अधिकार प्राप्त गर्नबाट वञ्चित हुँदैन होइन। सबै प्रकारका अधिकार र सबै प्रकारका स्वतन्त्रता पाउने हक चाहिँ सबै मानव हुन्छन् रे है। त्यस्तै गरी अर्को पक्ष छ, मानव अधिकार मानवको नैसर्गिक
एवं जन्मसिद्ध अधिकार हो। मानव अधिकार के हो त? मानवको नैसर्गिक भनेको प्राकृतिक जन्मदैखेरि लिएर आएको के, त्यस्तोलाई नैसर्गिक भन्छ। एवं जन्मसिद्ध जन्मदैखेरि लिएर आएको यस्तो अधिकार हो रे। त्यस्तै गरी मानव अधिकारलाई कसैले खोज्न पनि सक्दैन, मास्न पनि पाउँदैन। हेर्नुहोस् है, तपाईँ हाम्रो मानव अधिकारलाई कसैले खोज्न पनि सक्दैन, खोज्न पाउँदैन। खोसिहाल्यो भने के हो त? हाम्रो मानव अधिकार हनन भयो। हामी त्यसको प्राप्त गर्नको लागि कानुनी उपचारमा जानुपर्छ अथवा न्याय माग्न जानुपर्छ है। मानव अधिकार मानिसका लागि मानिस भएर बाँच्न आवश्यक प्राकृतिक अधिकार हो रे। हामी मानवलाई मानिस भएर बाँच्नको लागि आवश्यक जति पनि अधिकार छन् ती सबै के हुन् त? मानव अधिकार हुन् रे। अब तपाईँले सम्झिनु भयो होला होइन, हामीलाई बाँच्नको लागि कुन कुन अधिकार चाहिन्छ त? यसो सम्झिनुहोस् होइन। हो, त्यो जस्तो हामीलाई पढ्नुपर्छ, शिक्षाको अधिकार चाहियो, हामीलाई बिरामी हुँदा औषधि उपचार चाहिन्छ, स्वास्थ्यको अधिकार चाहियो। त्यस्तै गरी हामीलाई केटाकेटी सानो हुँदाखेरि अथवा बिरामी हुँदा अशक्त हुँदाखेरि संरक्षणको आवश्यकता पर्छ होइन त? त्यो पनि हाम्रो पाउने अधिकार हो। हामीले आफ्नो आम्दानी गरेर कमाइ गरेर सम्पत्ति आर्जन गर्ने, खर्च गर्ने अधिकार पनि त हामीसँग छ नि, छैन त? हो, यो पनि हाम्रो मानव अधिकार हो है। यसरी हामीसँग विभिन्न अधिकारहरू आवश्यक हुन्छन्। त्यो चाहिँ प्राकृतिक अधिकार हो, हामीलाई बाँच्नको लागि आवश्यक पर्ने अधिकार हुन् रे है त। अब हेर्नुहोस् त, मानव अधिकारका अर्का मूलभूत पक्षहरू के हुन् त? यो सर्वव्यापी र समान छ भनेको विश्वभर एउटै हुन्छ र सबैलाई समान हुन्छ। मानव अधिकारलाई छुट्याउन वा विभाजन गर्न नसकिने भएकोले यो अविभाज्य छ भनेको मानव अधिकार यति चाहिँ पालना गरौँ, यति चाहिँ नगरौँ भन्ने हुँदैन रे। पालना गर्नुपर्ने भएपछि अथवा आवश्यक पर्ने भएपछि सबै मानव अधिकार चाहिन्छ। 10वटा मानव अधिकार होला, अब 4वटा चाहिँ उपयोग गर्न दिउँ, अर्को 6वटा नदिउँ भन्न मिल्दैन रे। सबै मानव अधिकार उत्तिकै महत्त्वपूर्ण छन्, कसैलाई छुट्याउन सकिँदैन, विभाजन गर्न सकिँदैन। अनि शान्ति, स्वतन्त्रता, न्याय र समानता मानव अधिकारका आधारभूत अङ्ग हुन् भनेको मानव अधिकार हुनको लागि त्यहाँ शान्ति हुनु पर्यो, हामी शान्तसँग बाँच्न पाउनु पर्यो, त्यहाँ द्वन्द्व झैझगडा हुनु भएन, स्वतन्त्रता हुनु पर्यो, हामीलाई काम गर्नको लागि, बोल्नको लागि, सङ्गठन खोल्नको लागि, विभिन्न कुराको लागि हामीलाई के चाहियो त? स्वतन्त्रता चाहियो। अनि न्याय चाहियो, अन्याय पर्दाखेरि न्याय माग्ने ठाउँ चाहियो, न्याय पाउनु पर्यो, अनि सबैलाई समान व्यवहार हुनु पर्यो रे। यो मानव अधिकारका मूलभूत पक्ष हुन्। तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, प्रत्येक मानवको मानव अधिकार भनेछ। प्रत्येक मानवको मानव अधिकार भनेको हामी एकजना पनि छुट्नु भएन, कसैले पाउने कसैले नपाउने हुनु भएन, सबैको अधिकार हो यो रे है। अब यो मानव अधिकारको सुरुवात कहाँबाट भयो त? आधुनिक विश्वमा मानव अधिकार कसरी सुरुवात भयो, कसले सुरु गर्यो, त्यसबारेमा यसको थोरै ऐतिहासिक पृष्ठभूमिको बारेमा छलफल गरौँ। हामीलाई मानव अधिकारको प्रत्याभूति गर्नको लागि मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र तयार गरिएको छ। यो तयार गर्ने व्यक्ति चाहिँ को हुन् भन्दाखेरि अमेरिकी प्रथम महिला भनेको राष्ट्रपतिको श्रीमतीलाई प्रथम महिला भन्ने चलन छ अमेरिकामा। उनी चाहिँ फ्र्याङ्कलिन डी रुजवेल्टकी श्रीमती थिइन्। उनी आफैमा विद्वान व्यक्तित्व थिइन्, अभियन्ता थिइन्। उनले चाहिँ अब विश्वमा दोस्रो विश्वयुद्ध सकियो, दोस्रो विश्वयुद्धमा धेरै अमानवीय गतिविधिहरू भए, अब फेरि त्यस्तो युद्ध नहोस् भन्नको लागि मानव अधिकारको एउटा प्रतिबद्धता चाहिन्छ। संयुक्त राष्ट्रसङ्घका सम्पूर्ण सदस्यहरूले त्यसलाई मान्नुपर्छ, त्यसमा हस्ताक्षर गरेर हामी यसलाई पालना गर्छौँ भनेर प्रतिबद्धता जनाउनुपर्छ, अनि मात्रै विश्वमा शान्ति स्थापना हुन्छ, फेरि भयानक युद्धहरू हुँदैनन् भन्ने अवधारणा उनले अघि सारिन्। त्यसैबाट यो मानव अधिकार सम्बन्धी अवधारणा बाहिर आएको थियो। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यी फ्र्याङ्कलिन डी रुजवेल्ट
अमेरिकन राष्ट्रपति र उनकी श्रीमती इलेनोर डी रुजवेल्ट यहाँ पनि देख्नुहुन्छ है। इलेनोरकै प्रयासमा सन् 1948 डिसेम्बर 10मा संयुक्त राष्ट्रसङ्घको अवधारणा इलेनोरकै प्रयासमा सन् 1948 डिसेम्बर 10मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो त्यहाँ साधारण सभाको त्यहाँ जुन ठाउँमा यो घोषणा गर्नको लागि प्रस्ताव गरिएको थियो त्यसको फोटोहरू देख्न सक्नुहुन्छ। इलेनोर रुजवेल्टले चाहिँ यो प्रस्तुत गर्दै हुनुहुन्छ। पहिलो पटक चाहिँ 1948 डिसेम्बर 10मा यो चाहिँ संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट पारित भएको थियो है, र यो विश्वव्यापी रूपमा जारी भएको थियो। यो दस्तावेज संयुक्त राष्ट्रसङ्घको महासभाले 183औं बैठकमा पेश गरेको थियो, 183औं बैठकमा, अनि 10 डिसेम्बर 1948मा जारी भएको हो र मानव अधिकार घोषणापत्रमा 30वटा धाराहरू रहेका छन्। यो जुन जारी भएको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र छ नि, हो त्यसमा कतिवटा धारा छन् त? 30वटा धाराहरू रहेका छन्। ती 30वटा धारामा के व्यवस्था छन् त हैन, त्यसको बारेमा अब हामी छलफल गर्छौँ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा उल्लेख गरिएका यी मानव अधिकारका जति पनि धाराहरू छन्, विषयवस्तुहरू छन्, तिनलाई हेर्दाखेरि चाहिँ त्यसमा मुख्य गरी यी विषयवस्तुहरू समावेश भएको पाइन्छ। जस्तै हेर्नुहोस्, आर्थिक अधिकार, सामाजिक अधिकार, मानवका आर्थिक अधिकार, सामाजिक अधिकार, अनि सांस्कृतिक अधिकार, नागरिक अधिकार, राजनीतिक अधिकार र नागरिकका कर्तव्यहरू यो घोषणापत्रमा समावेश गरिएका छन्। ती के रहेछन् हामी एक एक गरेर छलफल गरौँ है त। अब तपाईँको पाठ्यपुस्तकमा पनि केही यो दिएको छ, यो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा उल्लेखित केही विषयवस्तुहरू, केही धाराहरूको सार संक्षेप हाम्रो पाठ्यपुस्तकमा पनि दिएको छ। तपाईँहरूलाई सजिलो होस्, बुझ्न सजिलो होस् भनेर मैले यहाँ प्रत्येक धारामा के अधिकार छन् त भनेर यहाँ ल्याएको छु। हेर्नुहोस् है, यो तपाईँको लागि धेरै उपयोगी हुन सक्छ। धारा 1मा भनिएको छ, सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र हुन्छन्, जन्मदा कोही पनि कसैको बन्धनमा हुँदैन, त्यसैले जीवनभर उनीहरू स्वतन्त्र हुन पाउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य हो। धारा 2मा भनिएको छ, जाति, वर्ण, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य विचारधारा, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा कुनै हैसियतमा, कुनै पनि आधारमा, कुनै पनि किसिमले कसैलाई पनि कुनै पनि प्रकारको भेदभाव गर्न पाइँदैन। न त जातिको आधारमा पाइन्छ, न वर्णको आधारमा पाइन्छ, न महिला पुरुष भनेर भेदभाव गर्न पाइन्छ, न धर्मका आधारमा या त तिमी यस्तो भाषा बोल्ने म यस्तो भाषा बोल्ने भनेर पाइन्छ, अनि न राजनीतिक विचारको आधारमा भेदभाव गर्न पाइन्छ। कुनै पनि आधारमा, धनी होस् कि गरिब होस् कि हैन, कुनै जुनसुकै देशको होस्, जुनसुकै विचार लियोस्, उसलाई कुनै किसिमको भेदभाव गर्न पाइँदैन भन्ने धारा 2मा उल्लेख गरिएको छ। धारा 3मा प्रत्येक व्यक्तिलाई जीवनको सुरक्षाको अधिकार हुनेछ भनेर लेखिएको छ। आफ्नो जीवनलाई सुरक्षा गर्ने अधिकार सबैलाई छ है। त्यस्तै गरी धारा 4मा कसैलाई बाधा वा दास बनाएर राखिने छैन, भनेको कसैलाई पनि शोषण गर्न पाइँदैन, भनेको कसैको इच्छा विपरीत कसैलाई सधैँका लागि आफ्नो नोकर जस्तो बनाएर पारिश्रमिक नदिइकन त्यसरी कसैलाई पनि राख्न पाइँदैन। हुन त आधुनिक विश्वमा यो बाधा वा दास भन्ने त्यति प्रचलनमा छैन, तर पनि कतै कतै सुन्न पाइन्छ, त्यसरी कसैलाई पनि राख्न पाइँदैन यसले भनेको छ। धारा 5मा कुनै पनि व्यक्तिलाई क्रूरतापूर्वक शारीरिक यातना दिइने छैन, चाहे जेसुकै सजाय जेसुकै अपराध गरेको होस् न, उसलाई कानुन अनुसारको जरिवाना, दण्ड, जेल के गर्नुपर्छ गर्न पाइयो, तर उसलाई अमानवीय ढङ्गबाट कुटपिट गर्ने, अमानवीय ढङ्गबाट यातना दिने, दुःख पीडा दिने काम चाहिँ गर्न पाइएन है। कानुनको दृष्टिमा सबै व्यक्ति समान हुन्छन्। कानुनले कसैलाई ठुलो कसैलाई सानो, धनीलाई थोरै कानुन, गरिबलाई धेरै कानुन, शक्ति भएकालाई थोरै कानुन, शक्ति नभएकालाई धेरै कानुन, त्यस्तो गर्न पाइँदैन। कानुनको नजरमा सबै बराबर, न कोही ठुलो छ न कोही सानो छ।
त्यसैले कसैले गल्ती गर्छ भने उस गरिबलाई र धनीलाई, बोलियोलाई, निर्दोलाई सबैलाई समान रूपले कानुनले सजाय गर्छ भनिएको है। त्यसै गरी धारा 7 मा सबै व्यक्तिलाई कानुनको समान संरक्षण पाउने अधिकार हुन्छ भनेको कानुनको नजरमा सबै बराबर छन् भने कानुन अनुसार उपचार पाउने अथवा न्याय पाउने अधिकार पनि सबैलाई छ है। सबैलाई कानुनले संरक्षण गर्नुपर्छ भनेको। धारा 8 मा सबै व्यक्तिलाई कानुनी उपचार पाउने अधिकार हुन्छ। त्यस्तै गरी धारा 9 मा कसैलाई पनि स्वेच्छाचारी रूपले गिरफ्तार गरिने छैन वा नजरबन्दमा राखिने छैन वा देश निकाला गरिने छैन। भने स्वेच्छाचारी रूपले भनेको मेरो विरोध गरे अब यसलाई थुनिदिन्छु भन्न पाइएन, मेरो विरोध गरे अब यसलाई चाहिँ उजुरी गर्छु भन्न पाइएन। कानुन विपरीत काम गरेछ भने थुन्न पनि पाइयो, कारबाही गर्न पनि पाइयो, मुद्दा चलाउन पनि पाइयो। कानुन विपरीत काम गरेको छैन भने कसैलाई रिस उठेको भरमा, कसैलाई चाहिँ चित्त दुखेको भरमा अथवा कसैलाई मन नपरेको भरमा चाहिँ कसैलाई थुनछेक गर्न पाइँदैन भनेको है। अब धारा 10 मा के भनिएको छ त? धारा 10 मा भनिएको छ फौजदारी अभियोगको निरूपण गर्दा स्वतन्त्र र सक्षम न्यायाधिकरणमा निष्पक्ष ढङ्गले आफ्नो प्रतिरक्षा गर्ने अधिकार हुनेछ अरे। भनेको फौजदारी भनेको ज्यान सम्बन्धी मुद्दा अथवा फौजदारी मुद्दाहरू हुन्छ हो। त्यसमा चाहिँ कसैलाई पनि आरोप लाग्यो भने हैन, न्यायाधिकरण भनेको अदालत समक्ष आफ्नो मैले यो गरेको हो, यो गरेको होइन, म यो कारणले मैले यो गरेको होइन, मसँग मैले गरेको नगरेको अपराधको मैले सजाय भोग्दिनँ भन्ने अधिकार चाहिँ सबैलाई छ। आफ्नो प्रमाणहरू पेश गर्ने अधिकार सबैलाई छ। धारा 11 मा भनिएको छ व्यक्तिलाई कानुन बमोजिम दोषी प्रमाणित नभएसम्म निर्दोष भएको मानिनेछ अरे। भनेको कानुनलाई भनौँ न कसैले चाहिँ केही अपराध गरेको भनेर दोष लाग्यो, कसैले चोरी गरेको होला दोष लाग्यो, पुलिसले समातेर लग्यो। अब त्यो पुलिसले समातेर लाँदैमा, प्रहरीले समातेर लैजाँदैमा त्यो व्यक्ति दोषी हो भन्न पाइएन क्या। त्यसलाई अदालतमा पेश गर्नु पर्यो, अदालतमा बयान हुनु पर्यो, अनि दुवै पक्षका प्रमाणहरू हुनु पर्यो। प्रमाण जुटाएर अदालतले हो यो दोषी हो भनेर भन्यो भने बल्ल ऊ चाहिँ दोषी हो, नत्र उसलाई समातेकै भरमा दोषी भन्न चाहिँ पाइँदैन भन्छ यसले। त्यसलाई निर्दोष मानिन्छ भन्छ। प्रत्येक व्यक्तिको गोपनीयताको अधिकार हुनेछ अरे। सबै व्यक्तिलाई आफ्नो शरीर, आफ्नो सम्पत्ति, आफ्ना कागजपत्र, आफ्ना घर गोप्य राख्न पाउने अधिकार छ भनेको। प्रत्येक व्यक्तिलाई आफ्नो राष्ट्रभित्र आवत जावत गर्ने, आवास रोज्ने भनेको घर कस्तो बनाउने, कहाँ बनाउने भनेर रोज्ने, देश छोड्ने, आफ्नो देश फर्कन पाउने अधिकार हुनेछ भनेको। कसैलाई आफ्नो राष्ट्रभित्र कसैले पनि यो ठाउँबाट अर्को ठाउँमा, जस्तो हामी नेपालीहरू तपाईँ मेचीबाट महाकाली जानु मन लाग्यो, तराईबाट हिमाल जानु मन लाग्यो, हिमालबाट तराई जानु मन लाग्यो, कोही काठमाडौँ आउनु मन लाग्यो, कसैले रोक्न सक्दैन, रोक्न पाउँदैन। आफ्नो देशभित्र यात्रा गर्ने नागरिकको अधिकार हो है। त्यस्तै गरी मलाई कस्तो घर बनाउनु मनपर्छ त्यो मेरो इच्छाको कुरा हो, मेरो क्षमताको कुरा हो। त्यस्तै देश छोड्न मलाई चाहिँ यहाँ बस्न मन लागेन अथवा म यहाँ बस्न नसक्ने भएँ यहाँको परिस्थितिले भने म अर्को देशमा गएर शरण लिन पाउनुपर्छ। अनि अर्को देशमा गएको छु, मलाई कसैले मेरो देशमा फर्किन रोक्न पाउँदैन, म फर्किन पाउनुपर्छ। यो चाहिँ अधिकार हाम्रो मानव अधिकार सम्बन्धी घोषणापत्रमा व्यवस्था गरिएको छ। अब मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा व्यवस्था गरिएको अधिकार धारा 14 मा के छ त? प्रत्येक व्यक्तिलाई विभेद, डर, त्रास, दुर्व्यवहार वा यातनाबाट मुक्त हुने र अन्य मुलुकमा शरण लिने अधिकार हुनेछ। भने कसैलाई पनि डर त्रास भोगेर बस्नुपर्छ भन्ने छैन, त्यसबाट मुक्त हुन पाउनुपर्छ। कसैले डर त्रास देखाउनु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन हैन। अनि अर्को मुलुकमा म यो मुलुकमा बस्नै सकिनँ भने यहाँको राजनीतिक अवस्था, यहाँको आर्थिक अवस्था अथवा यहाँ प्राकृतिक प्रकोपहरूको कारणले यहाँ बस्न सकिनँ भने म अर्को देशमा गएर शरण लिन पाउनुपर्छ मैले। अनि प्रत्येक धारा 15 मा के भनिएको छ भने प्रत्येक व्यक्तिलाई राष्ट्रियताको अधिकार हुनेछ। मेरो राष्ट्र यो हो, जस्तो हामी नेपालीलाई मेरो राष्ट्र नेपाल हो, म चाहिँ नेपालको नागरिक हुँ भन्ने अधिकार पाउनुपर्छ। अर्को देशकोलाई त्यस्तै अधिकार हुनुपर्छ भनेको।
धारा 16 मा भनिएको छ उमेर पुगेका पुरुष तथा महिलालाई विवाह गरी परिवार बसाउने र सम्बन्ध विच्छेदको अधिकार हुनेछ। भनेको महिला र पुरुष उमेर पुगेका छन् भने विवाह गर्न पाउनुपर्छ, यो प्राकृतिक नियम हो। कसैले त्यहाँ रोकटोक गर्न पाइँदैन भनेको है। अनि कसैलाई विवाह भयो, दुईटा महिला पुरुषको विवाह भयो, अब उनीहरूलाई सँगै बस्न इच्छा छैन भने सम्बन्ध विच्छेद पनि गर्न पाउनु पर्यो, त्यो अधिकार हुन्छ अरे। धारा 17 मा भनिएको छ प्रत्येक व्यक्तिलाई सम्पत्ति राख्ने अधिकार हुनेछ, सम्पत्ति कमाउने र राख्ने खर्च गर्ने अधिकार हुनेछ। अनि धारा 18 मा प्रत्येक व्यक्तिलाई धर्मको अधिकार हुनेछ, आफ्नो आफ्नो आस्था आफ्नो इच्छा अनुसार धर्म धारण गर्ने, धर्म मान्ने अधिकार सबैलाई छ। तब हामीले पनि त धर्म मानेका छौँ नि होइन, आफ्नो इच्छा अनुसार धर्म मानेका छौँ नि, यो हाम्रो अधिकार हो। अब कसैलाई जबरजस्ती धर्म परिवर्तन चाहिँ गराउन पाइएन, त्यो कुरामा यसले भन्दैन, तर आफ्नो इच्छा अनुसार धर्म मान्नलाई कसैले रोक्न सक्दैन। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रको धारा 19 मा भनिएको छ प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकार हुनेछ अरे। आफ्नो विचार राख्न पाउने, आफ्नो मनको कुरा भन्न पाउने होइन, त्यो अधिकार हुनेछ अरे। धारा 20 मा भनिएको छ प्रत्येक व्यक्तिलाई शान्तिपूर्वक सभा गर्ने र सङ्गठनको अधिकार हुनेछ, सङ्गठन खोल्ने र सभा सम्मेलन गर्ने, त्यहाँ आफ्नो विचार राख्ने अधिकार हुनेछ। धारा 21 मा भनेको छ प्रत्येक व्यक्तिलाई प्रतिनिधि छान्ने, आफ्नो प्रतिनिधि छान्ने, जस्तो हामीले मतदान गरेर प्रतिनिधि सभा सदस्य छान्छौँ, गाउँपालिका नगरपालिकामा प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षहरू वडा सदस्यहरू छान्छौँ, हो यसरी आफ्नो मतको प्रयोग गर्ने, निर्वाचनमा भाग लिने, निर्वाचित हुने, उम्मेदवार हुने, मतदान गर्ने अधिकार प्रत्येक व्यक्तिलाई छ अरे। धारा 22 मा भनिएको छ प्रत्येक व्यक्तिलाई समाजको एक सदस्यको हैसियतले सामाजिक सुरक्षाको अधिकार हुनेछ। हामी सबै समाजका सदस्य हौँ नि त। कोही चाहिँ समाजमा मजाले बस्न पाउने, कोही चाहिँ समाजमा पीडा दुःख भोगेर बस्नुपर्ने अवस्था हुनु हुँदैन अरे। ठिकै छ, कसैको रोजगारी छैन भने रोजगारी नहुन्जेललाई रोजगारीको व्यवस्था नहुन्जेललाई के भत्ता, सामाजिक सुरक्षा भत्ता होला। कसैले जीवनभर राष्ट्रको लागि योगदान दिए, उनीहरूलाई अन्तिम अवस्थामा ज्येष्ठ नागरिक भत्ता जुन सामाजिक सुरक्षा भत्ताहरू छ। कोही अपाङ्गता भएका व्यक्ति छन्, उनीहरूलाई चाहिँ त्यो आफ्नो कमाइ नहुन्जेलको लागि त्यो भत्ता पाउने अधिकार त्यो पनि त छ नि होइन, हो त्यो दिनुपर्छ भनेर भनिन्छ। त्यसै गरी धारा 23 मा भनिएको छ प्रत्येक व्यक्तिलाई काम रोजगारी र समान कामका लागि समान पारिश्रमिकको अधिकार हुनेछ अरे। कामको एउटै कामको लागि फरक फरक पारिश्रमिक दिने हुनु हुँदैन। प्रत्येक व्यक्तिलाई धारा 24 मा भनेको छ प्रत्येक व्यक्तिलाई बिदा आराम र विश्रामको अधिकार हुनेछ अरे। अनि 25 मा भनेको छ प्रत्येक व्यक्तिलाई खाद्यान्न, कपडा, आवास र औषधोपचार लगायत पर्याप्त जीवनस्तर एवं सामाजिक सुरक्षा पाउने अधिकार हुनेछ। आमा र शिशुहरूलाई विशेष स्याहार र सहायता पाउने अधिकार पनि हुनेछ अरे। त्यसै गरी धारा 26 मा भनिएको छ प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार हुनेछ। आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य हुनुपर्छ। भनेको त्यसमा शुल्क तिर्न नसकेको कारणले पढ्न नपाउने हुनु भएन र कसैले त पढ्न जान पाउँदैनस् भनेर रोकटोक गर्न पाइएन। धारा 27 मा भनिएको छ प्रत्येक व्यक्तिलाई सांस्कृतिक जीवनमा सहभागी हुन पाउने अधिकार छ। आफ्नो चाड पर्व रीतिरिवाज परम्परा मान्ने अधिकार सबैलाई छ। धारा 28 मा भनिएको छ प्रत्येक व्यक्तिलाई यस घोषणापत्रमा उल्लेखित अधिकार र स्वतन्त्रताहरू पूर्ण रूपले प्राप्त गर्न सकिने सामाजिक र अन्तर्राष्ट्रिय व्यवस्थाको अधिकार हुनेछ। भनेको अधिकार चाहिँ दिइयो, त्यो अधिकार प्राप्त भएन भने के गर्ने त भन्ने भएन भने त त्यो अधिकार दिएको अर्थ भएन नि त। त्यसैले यो धारा 28 ले के भन्यो भनेदेखि हामीलाई यदि अधिकारहरू पाइएन भने त्यो राष्ट्र अथवा अन्तर्राष्ट्र राष्ट्रिय स्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई त्यसको प्रत्याभूति हुने अधिकार पनि छ अरे। हामीले विश्वव्यापी मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा भएका प्रावधानहरूको बारेमा जानकारी पायौँ। त्यसमा चाहिँ विभिन्न अधिकारहरूको उल्लेख गरिएको छ। अब धारा 29 मा चाहिँ के भनिएको छ भने अधिकार मात्रै कुरा गरेर हुँदैन, व्यक्तिले कर्तव्यहरू पनि पालना गर्नुपर्छ। त्यो कर्तव्यहरू के हो त हेर्नुहोस् है, यसले त्यो व्यवस्था गरेको कर्तव्यहरू प्रत्येक व्यक्तिले समुदायप्रतिको दायित्व पुरा गर्नुपर्छ।
आफ्नो समुदायमा उसको दायित्व के हो त? सबैसँग मिलेर बस्ने, सबैसँग सहकार्य गर्ने होला नि त, होइन? त्यस्तै गरी आफ्ना अधिकार र स्वतन्त्रताको उपयोग गर्दा अन्य व्यक्तिका अधिकार र स्वतन्त्रताको ख्याल गर्नुपर्छ। भनेको आफ्नो स्वतन्त्रता छ भन्दा जे पनि अधिकार प्रयोग गर्ने, अनि अरूको मतलब गरिएन भने अरूलाई बाधा पर्छ नि त, होइन? त्यसैले अरूलाई आफ्नो अधिकारको प्रयोग गर्दा अरूलाई बाधा पर्नु भएन, त्यो कुरालाई ख्याल गर्नुपर्छ रे। अनि संयुक्त राष्ट्रसङ्घका उद्देश्य सिद्धान्तहरूको प्रतिकूल हुने गरी कुनै पनि अवस्थामा यी अधिकार र स्वतन्त्रताको उपयोग गर्न पाइने छैन। भनेको संयुक्त राष्ट्रसङ्घको सिद्धान्त र त्यसको मान्यता, त्यसको उद्देश्य भन्दा प्रतिकूल विपरीत हुने गरी हामीले यो अधिकारहरूको प्रयोग गर्न पाइँदैन भनिएको छ है। यो हाम्रो कर्तव्य हो। अब मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 30मा के भनिएको छ त? यस घोषणापत्रमा उल्लेखित कुनै पनि अधिकार र स्वतन्त्रताहरू नष्ट गर्ने उद्देश्यले घोषणापत्रको व्याख्या गर्न पाइँदैन। अधिकार र स्वतन्त्रताहरू त्यसको गलत व्याख्या गर्न पाइँदैन भनेर भनेको है। यसरी 30वटा धाराहरूमा हाम्रा अधिकारहरू र कर्तव्यहरूको व्यवस्था गरिएको छ। यो कुरो तपाईँहरूले जानकारी पाउनुभयो। अब हामी मानवाधिकारको यो विश्वव्यापी घोषणापत्रमा भएका कुराहरूको राष्ट्रहरूले कसरी उपयोग गरेका छन् त, त्यसबारेमा छलफल गरौँ है त। मानवाधिकारको विश्वव्यापी घोषणा 1948ले उल्लेख गरेका 30वटा धारामा उल्लेखित मानवाधिकारलाई विश्वव्यापी रूपमा लागू गर्न विभिन्न देशले मौलिक हकका रूपमा संविधानमा व्यवस्था गर्दै आएका छन्। जसअनुसार हाम्रो देशको संविधानमा पनि संविधानको भाग 3 धारा 16देखि 46सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। अब ती 31वटा मौलिक हकहरूमा यो मानवाधिकारसँग सम्बन्धित बाँच्न पाउने अधिकार, स्वतन्त्रताको अधिकार, समानताको अधिकार, न्याय सम्बन्धी अधिकार, यातना विरुद्धको अधिकार, होइन, छुवाछुत भेदभाव विरुद्धको अधिकारहरूलाई हाम्रो मौलिक हकहरूमा यसरी व्यवस्था गरिएको छ है। सम्मानपूर्वक बाँच्न पाउने हक भनिएको छ, स्वतन्त्रताको हक भनिएको छ, समानताको हक भनिएको छ, न्याय सम्बन्धी हक, यातना विरुद्धको हक, होइन, अनि निवारक नजरबन्द विरुद्धको हक, त्यसै गरी छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर हाम्रो मौलिक हकमा व्यवस्था गरिएको छ। त्यसरी हाम्रो विश्वव्यापी मानवाधिकार सम्बन्धी घोषणापत्र जुन छ त्यसमा भएका प्रावधानहरूलाई हाम्रो देशको संविधानमा मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। अब हाम्रो मौलिक हकहरू, हाम्रो संविधानमा उल्लेख गरेको मौलिक हकहरू त 31वटा छन्। मैले यहाँ उदाहरणको लागि मात्रै केही मौलिक हकहरू मात्रै यहाँ प्रस्तुत गरेको छु है। अब मानवाधिकार र मौलिक हकको सम्बन्ध के हुन्छ त भन्दा भर्खर पनि हामीले कुरा गऱ्यौँ। मानवाधिकारको दायरा विश्वव्यापी हुन्छ भने मौलिक हकको दायरा मुलुकको सीमाभित्र हुन्छ। भनेको मानवाधिकार विश्वभरि लागू हुन्छ, मौलिक हक चाहिँ त्यही देशभित्र मात्रै लागू हुन्छ है। अनि मानवाधिकारका विषयहरू अन्तर्राष्ट्रिय कानुनको विषय मानिन्छन् भने नैतिक दायित्वको विषय पनि मानिन्छ। भनेको यो मानवाधिकार हनन भयो भने त्यो अन्तर्राष्ट्रिय विषय हो। त्यो देशको कानुनले उपचार दिन सकेन भने अन्तर्राष्ट्रिय कानुनले उपचार दिन्छ है। तर मौलिक हक भनेको चाहिँ राज्यको सिमानाभित्र राज्यको कानुनहरूले प्रत्याभूत गर्ने हो है। अब यसमा अरू मौलिक हकहरू पनि छन्, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, गोपनीयताको हक, होइन। यी मानवाधिकारसँग सम्बन्धित धेरै हकहरू छन्। यहाँ सबै उल्लेख गरिएको छैन, केही उदाहरण मात्रै दिएको छ। तपाईँहरूले कक्षा 9मा पनि यसको बारेमा अध्ययन गरिसक्नु भएको छ। फेरि पनि एकचोटि स्मरण गर्नु होला है त। अब मानवाधिकार किन पालना गर्नु पर्यो त? यो पालना गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ, त्यसबारेमा हेरौँ। यदि हामीले मानवाधिकार पालना गऱ्यौँ भने हुने फाइदाहरू, हामी जहाँ पनि हिँडडुल गर्न सक्छौँ, बोल्न पाउँछौँ, लेख्न पाउँछौँ, सङ्गठित हुन पाउँछौँ, रोजगारी गर्न पाउँछौँ, सम्पत्ति आर्जन गर्न पाउँछौँ। त्यसै गरी हामी सम्मानपूर्वक समाजमा बाँच्न पाउँछौँ। यदि हामीले मानवाधिकारको पालना गऱ्यौँ भने हामीलाई न्याय प्राप्त हुन्छ, शोषण र दमनको शिकार हुनबाट हामी बच्न सक्छौँ, संरक्षण प्राप्त हुन्छ, समाजबाट, राष्ट्रबाट, अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई संरक्षण प्राप्त हुन्छ, अनि कुनै पनि भेदभावबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले हामीले मानवाधिकारको पालना गर्नुपर्छ। यदि मानवाधिकारको पालना गरिएन भने के हुन्छ त? यदि हामीले मानवाधिकारको पालना गरेनौँ भने हामी स्वतन्त्रताको अधिकारबाट वञ्चित हुनुपर्छ,
अपमानित हुनुपर्छ, शोषित र दमित भएर बाँच्नुपर्ने हुन्छ। अनि अन्याय र अत्याचार बढ्छ, भेदभावपूर्ण व्यवहार हुन्छ, समाजमा हत्या, हिंसा र द्वन्द्वको वातावरण सिर्जना हुन्छ। अनि कमजोर र निम्न वर्गका मानिस मानव अधिकारबाट वञ्चित हुन पुग्छन्। बोलिया त जसरी पनि बाँचिहाल्छन्, होइन? त्यसैले हामीले मानव अधिकारको पालना गर्नुपर्छ। अब मानव अधिकार पालना गर्नलाई हाम्रो देशमा के व्यवस्था छ त? हाम्रो देशमा भएको व्यवस्था के हो त? हाम्रो देशमा राष्ट्रिय मानव अधिकार आयोग गठन भएको छ। मानव अधिकारको संरक्षणका लागि विक्रम सम्वत 2057मा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भयो। तपाईँले देख्नुहुन्छ यहाँ चित्रमा, बोर्ड देख्नुहुन्छ, होइन? यसले मानव अधिकार हननका घटनाको छानबिन गर्छ, है? मानव अधिकार हननका घटनाको छानबिन गर्छ। त्यसै गरी मानव अधिकार हनन भएमा हामीले के गर्ने त? हनन भयो होला, कसैको मानव अधिकार खोसियो भने हामी के गर्छौँ त? मानव अधिकार हनन भयो भने हामीले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिन सक्छौँ आफ्नो देशको हकमा। यदि आफ्नो राष्ट्रबाट मानव अधिकार प्रत्याभूत भएन अथवा पाइएन भने त्यसबेला हामी के गर्न सक्छौँ त? अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार निकायहरूमा उजुरी दिन सक्छौँ। त्यसबाट हामीले मानव अधिकारको प्रत्याभूति गर्न सक्छौँ, है? उपाय त रहेछ नि, है? ल, हामीले यतिन्जेल मानव अधिकार के हो, मानव अधिकार कसरी प्राप्त हुन्छ, मानव अधिकारको भित्र के पर्दा रहेछन् भन्ने बारेमा छलफल गऱ्यौँ, होइन त? हो, अब केही उत्तर खोजौँ है त। मानव अधिकार सम्बन्धी घोषणापत्र कहिले जारी भएको थियो त? याद गर्नुभयो, होइन त? सन् 1948मा। त्यस्तै गरी मानव अधिकार र मौलिक हक बिचमा के सम्बन्ध हुन्छ त? सम्झिनुहोस् त। मानव अधिकार, मौलिक हक। मौलिक हक राष्ट्रिय कानुन भयो, मानव अधिकार अन्तर्राष्ट्रिय कानुन भयो, होइन? हो, यो दुईटालाई अन्तर्राष्ट्रिय कानुन अथवा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा जे उल्लेख छ त्यसलाई प्रत्याभूत गर्ने गरी मौलिक हकको व्यवस्था गरिएको हुन्छ, जुन हाम्रो देशमा नि त्यही भएको छ, हाम्रो संविधानमा व्यवस्था छ। मानव अधिकार हनन भएमा के गर्नुपर्छ? मानव अधिकार हनन भएमा हामीले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिनुपर्छ, होइन त? यसले हामीलाई मानव अधिकार प्रत्याभूत गर्न सहयोग गर्छ। यहाँहरूले आज मानव अधिकार के हो, कसरी प्रयोग गर्ने, यसमा के प्रावधानहरू छन्, होइन? मानव अधिकार पाइएन भने के गर्ने भन्ने सम्बन्धमा जानकारी प्राप्त गर्नुभयो। आजको पाठ पक्कै पनि तपाईँहरूलाई उपयोगी भयो होला भन्ने अपेक्षा गर्दै यही नै अन्त्य गर्छु। हवस् त, धन्यवाद।